फटाफट खाली गरेर आइसके पछाडी चाहिँ हामी यहाँ नेरी पोखरा बाट बिस्कुट लोड गरियो लोड भइसक्यो पानी परेको थियो हैन बिस्कुट लोड हामीले कहाँको गरेका छौं भने पछाडी विराटनगर र उर्लाबारीको लागि बिस्कुट लोड गरेका छौं पानी पर्यो अनि बाहिरबाट खिच्न पनि सकिन मैले अब एकैछिनमा बिल बनिसकेको छ लगभग लिन जान मासदै बिल लिइसकेपछि हामी फेरि पोखराबाट विराटनगरको यात्रामा निस्किँदै छौं बाटोमा रमाइलो कुराकानी गर्दै ठाउँहरू देखाउँदै हिड्ने छौं हेर्दै राख्नुस् है हजुर सानो सामान होस् या ठूलो सामान शहर भित्र पठाउनु होस् या देश भरि नै अब उपायसित आबद्ध भई पाउनुहोस् हजुरको सामानको क्वालिटी डेलिभरी अब पाउनुहोस् सामानको सुरक्षा हरेक डेलिभरीको ट्रान्सपेरेन्सी ट्रेन राइडर र ड्राइभर पार्टनर सामानको ट्र्याकिङ साथसाथै डेडिकेटेड कस्टमर सपोर्ट उपाय हजुरको सामानको क्वालिटी डेलिभरी साथीहरू हाम्रो लोड बिल सबै कम्प्लिट भएर हामी यहाँबाट निस्किसकेका छौँ पोखरा औद्योगिक क्षेत्र आधी घन्टा चाहिँ पानी झ्याम्मै पर्यो है यात्रा सुरु भइसकेको छ विराटनगर अनि उर्लाबारीको लागि है गाडी त बल्ल बाटोसम्म गयो ओके स्टेरिङ साह्रै प्लेट थियो क्या दाइ पूजन भाइ ल अब नेक्स्ट टाइम फेरि भेटौँला नि साथीहरू हाम्रो पूजन भाइ चाहिँ यहीँ पोखराबाट भेटघाट गर्न खोजेको यो मौसमले पानीले गर्दा साह्रै खतम बनायो र हामीले चाहिँ अस्ति भनेका थियौँ कि बागलुङको उसमा डिजल कति खान्छ भनेर अहिले हामीले यहाँ पेट्रोल पम्पमा डिजल पनि हाल्यौँ 220 लिटर डिजल खाएको छ इटरी खनारदेखि त्यस पछाडि बुर्तिबाङ गएर आउँदाखेरि चाहिँ यहाँ पोखरामा हाल्दाखेरि अब यहाँबाट हामी बिस्कुट लोड गरेका छौँ उर्लाबारी र विराटनगरको लागि पुजन ल अब नेक्स्ट टाइम भेट्नुपर्छ ल हस् ल पानी यार के भएको हो त यो त जल्काउँछ त उत्तिखेरै पर्सी छ उत्तिखेरै पर्दैन साथीहरू हामी पोखराबाट निस्किसकेका छौँ पोखरामा हेर्नुहोस् त पानी अघि भर्खर पर्छ झरी यहाँनिर पानी नै परेको छैन यता छेउतिर रुजेको छ फेरि बाटो रुजेको छैन होइन अब यहाँबाट हामीलाई मुगलिन 78 किलोमिटर रहेछ मुगलिन यहाँबाट कति समय लाग्छ पुग्नको लागि हेरौँ है त साथीहरू यहाँनिरको पुल क्रस गरेसँगै हामी कास्की जिल्ला सकेर पोत्रे तनहुँ जिल्लामा प्रवेश गरिएको रहेछ अनि त्यहाँनिर दमौली पनि लेखेको थियो क्या पोत्रे बजार तनहुँ भन्ने ठाउँमा पुगेको छ हजुर वहीँनिर पानी परेको छ वहीँ परेको छ होइन अजिबको रहेछ हौ अनि हाम्रो पोखराबाट हेर्ने साथीहरू को को हुनुहुन्छ कमेन्टमा हाजिर लगाउनुहोस् त हजुर कतिजना हुनुहुँदो रहेछ हेरौँ बाटो त नाङ्गहरू छ नि यस्तै फल्डाफुल्डी फल्डाफुल्डी साथीहरू बेलुका हुन थालिसक्यो अहिले हामी तनहुँ जिल्लामै छौँ यहाँनिर पनि भुटान नानघाटको जस्तै बाटो बन्ने क्रम चाहिँ रहेछ तर उताको जस्तो अप्ठ्यारो चाहिँ रहेनछ फाल्डाखुल्डी छैन हेरौँ नि गाडी 3 नम्बर 4 नम्बर गियरमा हिँडिरहेछ राम्रोसँग भुटान नानघाटको बाटोमा त यसरी गाडी नै कुद्दैन नि बिस्तारै सब ठाउँमा फाल्डाको थियो यहाँ हेर्नु नि यस्तो मजाले गाडी हिँडिरहेको छ दमौली आयो थाहा छैन ए मलाई अलिक पल्टी लाग्यो पल्टी पल्टिसकेको थिएँ क्या म यहाँनिर आयो भनेर मलाई याद भएन अब हामी भात खाने भनेको चाहिँ आज लोथर अस्ति हामीले ढेँडो खाएको छेउतिरसम्म पुगिन्छ है भन्ने अनुमान छ हेरौँ कहाँसम्म पुगिन्छ होइन र
हजुर, यात्रा भइरहेको छ, दमौली पुग्न थालिएछौँ। अँध्यारो छ, खासै बजारहरू देखिएला जस्तो छैन, अनि अलिक मलाई निन्द्र लागेको लक्षण देखिसकेँ। मैले भिडियो एडिट गर्दै थिएँ, अनि राम्रो लाग्यो है, मैले हेर्दा राति फेरि बुझ्नु परेको छ। त्यसैले म अब लगभग यहाँबाट नानीहरूसम्म पुग्नको लागि स्किप गर्दैछु होला, सोध्न पऱ्यो। त्यस पछाडि आज बेलुका छ, खाना खाइसके पछाडि तपाईँ हामी रमाइला कुराकानी गर्दै यात्रालाई फेरि कन्टिन्यू गर्नेछौँ ल ब्लगमा। बजेर 42 मिनट गएछ, अहिले हामी ठ्याक्कै मुगलिन कटेर अगाडि गइएछौँ। म पनि अहिलेसम्म छपक्कै सुतेको थिएँ, भर्खरै उठेँ, यसो हेर्दा मुगलिन क्रस भइएछ। अब हामी अगाडि गएर लोथरतिर खाना खाना खाएर हिँड्नेछौँ। साथीहरू, अहिले चाहिँ 11:25 गएको रहेछ रातिको। हामी अहिले पोखराबाट बिस्कुट लगेर विराटनगर र मोरङको उर्लाबारीसम्म जाँदैछौँ, र हिजै आउँदा पनि यही बाटो मैले देखाइरहेको छु होइन, धेरैचोटि देखाइ पनि हालेँ पहिलादेखि नै। र अहिले समग्रमा केही दिनदेखि म डिब्बा ट्रकको भिडियोहरू हालिरहँदाखेरि धेरैजना साथीहरूको जिज्ञासा चाहिँ यो डिब्बा ट्रकमा के छ, कस्तो छ लाइन होइन, गाडी कति पर्छ, काम कस्तो पाउँछ, अथवा लोडहरू छ कि छैन, भाडा कस्तो हुन्छ भनेर यसको बारेमा पनि बताउनुहोस् भनेर धेरैजनाले कमेन्ट गरिराख्नु भएको थियो। आजको रात्रिकालीन समयमा मैले यो एउटा प्रसङ्गलाई मात्रै यहाँनिर जोडेर फेरि म निरन्तर यात्रामा लाग्नेछु, अनि तपाईँहरूलाई थोरै छोटो मिठो तरिकाले आजको ब्लग चाहिँ एउटै पार्टमा सकाउने मैले कोसिस गर्नेछु। साथीहरू, अहिले म केही समयदेखि साथीहरूसँग डिब्बा ट्रकमा पूर्व पश्चिम पहाड सबैतिर गएँ, लाइन बुझेँ, ठिकै लाग्यो। र अहिले चेसिसको मूल्य बढेर कति पुगेको छ हौ, बिहानै सिपर्दी गएको थिएँ मैले, बिर्सेँ। 22 मोडलको गाडी, यो अहिले जुन गाडी छ हाम्रो डोला दाईको, यो गाडी बन्दासम्म 47-48 लाखमा चेसिस र बढी गरेर सबै गरेर फाइनल हुन्थ्यो भने, अब चाहिँ अलिकति 2-4 लाख बढी नै भयो होला, 50 हारिमा भनौँ न लगभग। टिकौलीको जङ्गल चेसिसको दाम कति पुगेको छ भन्दै थियो डिब्बाको? 39-87 चाहिँ डिब्बाको चेसिसको दाम पुगेको रहेछ, बडी सडी गराउँदा 50 लाख भेट्ने भयो। अहिले चाहिँ नयाँ गाडी अब किन्नको लागि 30%, 40%, 50% डाउन पेमेन्ट प्लस अरू धितो पनि चाहिने गर्छ, र 50% क्यास गर्ने भए पछाडि चाहिँ धितो आवश्यक पनि पर्दैन, मिलाउँछन् अहिलेलाई। गाडीमा हामी पूर्व पश्चिम सबैतिर हिँडिसके पछाडि चाहिँ के रहेछ त, लोडहरू कतिको पाउँछ, मार्केटमा के छ भनेर सबै कुरा बुझेको होइन, खासै नराम्रो होइन, ठिकै लाग्यो मलाई। र एउटा मेन कुरा चाहिँ भनौँ न, तपाईँ ट्रक व्यवसायी बस व्यवसाय अलरेडी हुनुहुन्छ, अब एकलट चाहिँ डिब्बाको पनि विचार गरौँ न भन्ने हिसाबले हो भने चाहिँ आफूले लिएर
कुदाउँदा ठिकै हुन्छ हैन र एकदम नयाँ मान्छे फ्रेश मान्छे हुनुहुन्छ र रहर लागिरा छ भन्ने देखिन चाहिँ नगर्नुस् नै भन्छु म चाहिँ अहिले गाइडलाइनको अवस्था के भन्नु भदै ए डोला दाइले पनि त्यही भन्नुहुन्छ नयाँ मान्छे हुनुहुन्छ भने चाहिँ 50 कै यो लाइनमा हेर्दा खाना भएको मान्छे हुनुहुन्छ भने यो लाइनमा नआउनु होला प्लीज किनभने नत्र एकदम नयाँ मान्छे फ्रेस मान्छे स्टाफ राखेर कुदाउन रमाइलोको लागि हैन हाम्रो भिडियो हेरेर मलाई त्यही अप्ठ्यारो लाग्यो एक दुईजना साथीहरू साह्रै रहर गरेर गाडी किनिहाल्नु भएछ अन्तिममा अब चलाउन नसकेको अवस्था पनि देख्दा मलाई साह्रै दुःख लाग्यो मैले मेरो शुभचिन्तकहरूलाई कसैलाई पनि अप्ठ्यारोमा पार्न चाहिँ मैले खोजेको छैन मैले सबै पहिल्यैबाट पनि भन्दै नै रहेको हुन्छु कि यस्तो छ हजुर आफै कुदाइन्छ आफै हिँडिन्छ आफै गरिन्छ भने चाहिँ यो लाइनमा गाइडलाइनमा छिर्नुहोस् नत्र भने फ्रेस मान्छे चाहिँ यसरी नछिर्नुहोस् भनेर म पहिल्यैबाट पनि भनिरहेको थिएँ गाडीको कमाई भनेको यस्तै हजुर आफ्नो आफ्नो किस्मत खाने हो कतिखेर के हुन्छ कतिखेर कसो हुन्छ होइन झ्याप्पै भाडा बढिदिइहाल्छ झ्याप्पै घट्छ त्यो यस्तै हो भने जस्तो हुँदैन यो त्यही हो यही लाइनमा सम्बन्धित मान्छेहरू अनुभवी मान्छे काम गरेर मान्छे हो भने चाहिँ वेलकम किस्ता तिर्न सकिन्छ घर घर जान केटाकेटी चाहिँ पाल्न सकिँदो रहेछ डिब्बा ट्रकमा पनि भन्ने अनुभव चाहिँ मैले केही दिन आफै हिँडेर बुझेको छु साथीहरू यो चाहिँ एकदम अनेस्ट रिभ्यू मेरो शुभचिन्तकहरूको लागि हो र योभन्दा पनि अझै विशेष अब मैले भिडियोमा अहिले गाडी कुदाउँदै गर्दाखेरि हामीसँग कुनै स्क्रिप्ट होइन केही होइन मैले यत्तिकै बोलेको हो धेरै कुराहरू छुटेका हुनसक्छन् तपाईँहरूले अझै पनि बुझ्न खोजेको मध्ये भने मेरो डिस्क्रिप्सनमा मेरो नम्बर हुन्छ त्यो नम्बरमा कल गर्न सक्नुहुनेछ अझै फुर्सद मिलेको बेलामा हामी राम्रोसँग कुराकानी पनि गर्न सक्छौँ भन्दै अहिले हामी यो चितवन टिकौलीको जङ्गलबाट मैले तपाईँलाई भिडियो देखाइरहेको छु अब रातिको समय छ गीत सुन्दै सरेर हिँड्नुपर्ने भयो दाइ भात खाएर पल्टिनु भएको छ हामी अब सरासर कहाँसम्म जान्छौँ सो रातिमा भिडियो पनि त्यति राम्रो नदेखिने भएको भएर मैले चाहिँ अहिलेलाई यहीँनिर ठप्प राखेँ र साथै थप जानकारीका लागि चाहिँ मेरो नम्बर यही भिडियोको डिस्क्रिप्सनमा हुनेछ कल गरेर पनि बुझ्न सक्नुहुन्छ अहिलेलाई म छुट्टी हजुर हामी अब केही समय पछाडि उज्यालो भएपछि अथवा रातिमा कतिखेर हुन्छ समय मिलेर म फेरि भेट्नेछु है हजुर साथीहरू अहिले बिहानको 4 बजेको छ हामी कति बजेको थियो 11 बजेतिर हामी 10:30-11 बजेतिर जुगेडी नानघाटभन्दा अलिकति अगाडि जुगेडीबाट खाना खाएर हिँडेको थियो त्यहाँबाट ननस्टप म गीतहरू सुन्दै गाई चाहिँ सुत्नु भयो मजाले हिँडिरहेको छु अहिले म पुग्दैछु परदिवास भन्ने ठाउँ अब 10-15 किलोमिटर छ 15 किलोमिटरमा परदिवास छ परदिवास अलि अगाडि गएर चाहिँ फेरि चेन्ज हुन्छ दाई उठेर फेरि पुरा अब आज पहिला उर्लाबारी गएर आधी झारेर अनि फेरि आएर विराटनगरमा झार्नुपर्ने हुन्छ लोड रातभरि यात्रा गर्न एकदम सहज छ खाली बाटो चिसो मौसम धेरै कुराहरू सोच्दै गीत सुन्दै मजाले के भन्छ रमाइलो बाह्रमा यात्रा गरियो रातिमा अलिकति भिडियो क्लियर नआउने भएको भएर प्लस तपाईँलाई हेर्न पनि त्यति मजा नलाग्ने अँध्यारोमा भएको भएर मैले बिचमा त्यति धेरै दृश्यहरू केही पनि देखेन अब सुत्नुभन्दा अगाडि कस्तो केही समय तपाईँहरूसँग यो बिहानीमा चाहिँ कुराकानी गरौँ भनेर म अहिले 2-4 मिनटको लागि फेरि बोल्न आएको छु साथीहरू आजको भिडियो कस्तो लागिरहेछ कमेन्ट गरिदिनु होला साथै तपाईँहरू चाहिँ कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ अब आउने आगामी दिनहरूमा चाहिँ मलाई न यस्तो यस्तो कुराहरूलाई पनि समेट्नुहोस् न भिडियोमा होइन
यस्तो कुराहरूलाई पनि राख्नुहोस् न भनेर चाहिँ मलाई तपाईँहरूको सल्लाह सुझाव दिनुहोला। तपाईँहरू के चाहनुहुन्छ अनि म त्यही अनुसार बनाउने कोसिस पनि गर्नेछु। तपाईँलाई जे हेर्न मन लाग्छ त्यस्तै हामीले भन्दै अहिलेलाई मेरा यही दुई शब्द यहीँ टुङ्ग्याउँछु। हजुर, भिडियो हेरिराख्नु भएको छ, आफ्नो अमूल्य समय निकालेर त्यसको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको माया प्रेम सदैव यसरी नै पाइराख्नेछु भन्ने आशाका साथमा अहिले म छुट्टिन्छु। हामी फेरि अब चाहिँ यो पछि भेट्छौँ ल। जङ्गलमा छौँ, अब 12 किलोमिटर जतिमा परदिवास बजार आउँछ। साथीहरू, बिहानको 5:30 भएको छ, हामी अहिले धनुषा जिल्लामा छौँ र अब चाहिँ हाम्रो दाइले कुदाउँदै हुनुहुन्छ गाडी। ल दाइ, बिस्तारै जानु अगाडि। हविस, भर्खरै चिया पियो अनि त्यस पछाडि एकछिन हामी सँगसँगै दुइटा गाडी हिँडौँ भनेर लागिरहेका छौँ। भेटिन्छ गाडी कुद्दैन क्या यो पनि त्यसरी भेटिहालिन्छ। साथीहरू, अहिले हामी मिर्चायामा छौँ, सिरा जिल्ला हो सायद यो, अनि यहाँनिर ग्रिस गर्नलाई रोकेको छौँ। एकछिन हाम्रो अस्ति नै भिडियो बनाएको गाडी थियो नि बारचक्का, उहाँहरू भेटिन् हामीसँगै भेट भएका थियौँ धनुषा जिल्लामा, अनि लगभग केही किलोमिटर 15-20 किलोमिटर जति हामीसँगै यात्रा गरेर म फेरि यही गाडीमा आइसकेको छु। अब ग्रिस गरेर हिँड्नु पर्नेछ अनि अब चाहिँ सुत्नु पर्ला जस्तो छ। साथीहरू, 2-3 घन्टा आराम गरियो, दिउँसोको निन्द्रा त्यस्तै त्यो खासै मिठो लाग्दैन, अनि म जुरुकै उठिहालेँ। अहिले हाम्रो दाइले गाडी चाहिँ कोसी छेउछाउ पुगाइसक्नु भएको छ। लुकुर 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 बिस्तारै घाम छ होइन, अहिले बल्ल धुलोवाला बाटो सकियो, माथि भेन्टिलेसन खुल्दैछ, झ्यालहरू खुल्दैछन्, हावा पास भइरहेछ, अहिले चाहिँ रमाइलो भइरहेछ। अघि त झ्यालहरू लगाएर भित्र गुम्सेर बसेका थियौँ, किनभनेदेखि त्यो भारदहसम्म त लगभग धुलै धुलो मात्रै छ क्या, बाटो खत्तम छ। दिनुहुन्छ कडै दिनुहुन्छ है।
हावा यस्तो मिठो चलिरहेछ अहिले। हावा यस्तै हो भने सबैले आफ्नो घरमा के बजार छ, कसै गएर खुसिया होला, कसैले छुरी होला, कसैको खुकुरी होला, कसैको बन्दुक होला, तयार पारे हुन्छ अब लड्नको लागि, देशको लागि। के गर्नु, टाउके टाउकोहरूले बेचिसके, जनता मात्रै लडेर के गर्नु, टाउकेका टाउका काट्नु पर्ने भयो। हो भनेको साँच्ची भनेको जसको घर जे छ त्यो हतियार अब रेडी गरेर राखिदिन आउँदैछ, भेट्यो कि काटिहाल्ने यिनीहरूलाई, टाउकेका टाउका। बुझ्दै हुनुहुन्छ नि साथीहरू, बाबुराम भट्टराई आएर भ्रष्टाचार विरुद्धको आन्दोलनमा चाहिँ सहभागी हुने राजनीति पनि राजनीति भन्छ। बाबुराम भट्टराईभन्दा भ्रष्ट को छ, के का आफ्ना छोरछोरी विदेश पठाएर, अमेरिका पठाएर, छोरी पढाएर, जनता छोरछोरी पाखेर समातेर स्कुल लगेर जनयुद्ध भनेर लगेर मारेका अहिले नि त्यो भ्रष्टाचार होइन। नेताहरूको नाटक अब केही गर्नेवाला होइन नि, शेरबहादुर, केपी ओली, प्रचण्ड, रवि लामिछाने कसैले केही गर्नेवाला होइन नि, त्यसको त्यसको नै जनताले गर्ने बेला आएको छ, अब कुन बेला आएको छ, सब सावधान रेडी भएर बस्ने बेला आएको छ, सबैजना अवसरवादी हुन थाले, सबजना अवसरवादी कसरी हुन्छ पुग भनौँ न, अब यो अवस्था पुगिरहेछ, यही अवस्थाको जनताहरूले दुःख पाइरहेछन् होइन, मतलब नयाँ विकल्प खोजिरहेछन्, मतलब त्यो विकल्प खोजिरहेको बेलामा त्यसको मौकाको फाइदा उठाएर मान्छे अघि आउन मात्रै खोजेको देखिएको छ अहिलेको समयमा। गाह्रो छ हजुर, हामी जनतालाई चाहिँ कहिल्यै पनि सुख नमिल्ने भयो, देशले राम्रो नेतृत्व कहिले पनि पाउला जस्तो चाहिँ मलाई लागिरहेको छैन। के गर्ने यो अलिक हावाले गर्दाखेरि साउन्ड क्लियर नआएको रहेछ भने बिल्कुल खल्लो हुन्छ, त्यसैले गर्दाखेरि भारतीय गाडीहरू 72 घन्टे पर्खी लिएर नेपालका कुना कुनामा मार भेट गरिरहेका, नेपाली व्यवसायीहरू बिचरा के गर्नु, सरकार लाचार छ, जनताले के गर्नु, नेपाली गाडीलाई जान मिलेन उता, उनीहरूको गाडी कुना कुना पुग्यो, काठमाडौँ गएर पेपर बनाउनु पर्छ, कतिवटा प्रान्तमा कति दिन हुने भनेर टिकट ल्याउनु पर्छ, पैसा दिनेर त्यही त, सरकारै त्यस्तै भयो क्या दाइ, हामीले राजनीति देख्नै पाएन, यो राजनीति नै गरे होइन यिनीहरूले, यो त बिजनेस गयो, व्यवसाय गरे यिनीहरूले, नेताहरूले राजनीति गरिदिनु पर्यो, राजनीति गरेन नेताहरूले, व्यवसाय गरे, राजनीति व्यवसाय गर्नुपर्यो, चुनावमा वडा अध्यक्षले 4-5 लाख 10 लाख खर्च गरेर वडा अध्यक्ष भएको मान्छेले विकास गर्छ, उठाउनु पर्यो नि 1 करोडको मेयर, अनि देशको विकास हुन्छ, चुनावमा 1 रुपियाँ खर्च हुनु हुँदैन, निर्वाचन आयोगले जति धरोटी माग्छ त्योभन्दा बढी खर्च गर्ने अनि चुनावमा किन खर्च गर्ने, भोट घर घर माग्ने पनि जनताले मन पर्दैन, मन नपरिँदैन खर्च गरेर, अनि हामी खानी झोले पनि हामी जनता पनि हामी छौँ त फटा, हामी खानी चुनावको बेलामा दारु खुवाउँछ कि भन्न भएन, हामीले खानी दारु खुवाउने नेता भन्दा पनि जनता चाहिँ त्यस्तै हो क्या दाइ, चिया खुवाउने उनीहरू हामी सुध्रिनु पऱ्यो नि, पहिला म सुध्रिनु पऱ्यो, अनि खबरदारी गर्नु पऱ्यो, खुवाउने अनि टाउका हानिहाल्नु पऱ्यो, अहिलेसम्म अहिले हो त अनि वर्षौँ ठगिरहेछन्, तर पनि हामीले फेरि तिनै मान्छेलाई जिताइ त राखेका छौँ, नेता त चोर थिए हामी नै त्यस्तै छौँ हजुर, के गर्ने, कति चिन्ता गर्नु यो देशको, अब कुनै दिन होइन आफ्नो ठाउँ आफ्नो देश राम्रो होस्, विकास होस्, देशमै अवसर मिलोस् भन्ने एउटा चाहना त हो नि हजुर, दुखेस हो।
खाएको छु मैले अस्ति सानो रहेछ है साथीहरू म चाहिँ अहिले इटहरी चोकमा आइसकेँ त्यहाँनिर कोसी कटानी भन्ने ठाउँमा लोकल माछासँग खाना खाइयो त्यसपछि हाम्रो त सुतिरहनु भएको म पनि अघि दुई घन्टा जस्तो दुई तिन घन्टा आराम गरेँ एकदम भिडभाड थियो बाटो यहाँबाट उता पनि भिडभाड नै छ हामी जानुपर्ने उर्लाबारी हो कति समय लाग्छ हजुर खै डेढ घन्टा त लाग्छ पनि होला हौ यो चाहिँ पूर्व पश्चिम राजमार्ग लेफ्ट धरान धनकुटा राइट विराटनगर हुन्छ भनेर बरु रातभर नसुतेर गाडी कुदाउनु पर्छ क्या सुनसरी जिल्लामा छौँ हामी जानुपर्ने चाहिँ मोरङ उर्लाबारी मोरङ जिल्ला ए ठिक
ठिक्कै सुनसरी पनि सकेर मोरङ जिल्ला सुरु हुँदो रहेछ यो पुलबाट बलिया गछिया विराट चोक किलोमिटर आइयो लगभग तिस किलोमिटर कति किलोमिटरमा हौ उल्ला बारे चाहिँ लगभग साथीहरू अहिले हामी भाउने कटेर पनि अगाडि गइसकेका छौँ यताको बाटो देख्न सक्नुहुन्छ यस्तो क्लिन छ बाटो त्यस पछाडि फिटरहरूतिरको जस्तो भिडभाड छैन यता बजार नभएको भएर जङ्गल छ अनि दायाँ बायाँ रुखहरू हैलियो अनि क्लिन रोड बिच पनि भएको नयाँ हो त्यसरी कस्तो राम्रो देखिएको छ दिउँसो डरको घाम लागिरहेको छ बाहिर तर गाडीमा चाहिँ जोस हावा खेलिरहेको छ सर माथिबाट आइरहेको छ त्यसले गर्दाखेरि मजा आइरहेछ भर्खर भात खाएर आएको झन् दमक 18 किलोमिटर यहाँबाट साथीहरू फाइनल्ली हिजो कति बेला हिँडेको थियो 5 बजेतिर हिँडेको थियौँ 12 बजे अहिले कति घन्टा भयो 24 घन्टामा 5 घन्टा कट्यो ल 18-19 घन्टाको यात्रा पछाडि हामी अहिले पुगिसकेका छौँ मोरङ जिल्लाको उर्लाबारी को पनि आइतबारे भन्ने ठाउँ रहेछ यहाँ खाली गरेर हामी जानुपर्ने फेरि विराटनगरतर्फ नै हो ओहो थकाइ लाग्यो रेस्ट गर्नु पऱ्यो फेरि भिडियो एडिटिङमा
टाइम पनि हुँदैन धेरै हामीसँग, त्यसैले गर्दाखेरि आजको भ्लगलाई चाहिँ म यहीँनिर खत्तम गर्न चाहन्छु साथीहरू। पोखरा टु उर्लाबारी भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अमूल्य समय निकालेर भ्लग गर्नुभएको लागि तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद र सल्लाह सुझाव। अनि त्यस पछाडि अर्को कुरा, यो डब्बा ट्रकको बारेमा बुझ्नको लागि नम्बर पनि मैले डिस्क्रिप्सनमा छ, र प्लस कस्तो खालको भिडियो तपाईँ कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यसको लागि चाहिँ कमेन्ट गरिदिनु होला भनेर पनि अनुरोध गर्दै, अहिलेलाई म निन्द्राको तालमा छु, कहीँ केही मिस्टेक बोले कि है हजुर माफ गर्नु होला, म अब रेस्ट गर्न पऱ्यो, फेरि उठेर भिडियो एडिट गर्न फेरि अपलोड गर्नुपर्ने हुन्छ, म अहिलेलाई छुट्टिने अवस्था। धन्यवाद, जय नेपाल।